मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य विदेश्वर यादव विक्की। उहाँ मधेस प्रदेश सभाका पूर्व सांसद समेत हुनुहुन्छ। कार्यक्रममा स्वागत छ नि कार्यक्रममा धन्यवाद। हजुर, जसरी जनता समाजवादी पार्टी नेपालको महाधिवेशन पश्चात पहिलो केन्द्रीय कार्य समितिको पहिलो बैठक लगभग चार दिनसम्म चल्यो, लगातार चल्यो चार दिनसम्म। त्यत्रो लामो बैठक चल्यो तर त्यो बैठकमा के निर्णयहरू भयो, के कुरा छलफल भयो, आधिकारिक रूपमा जानकारी आएको छैन, अहिले खेलकुद रूपमा आएको छ। के भयो बैठकमा, त्यस्तो गन्थन मन्थन के भयो त? जनता समाजवादी पार्टी नेपालको अधिवेशन पश्चात पहिलो बैठक जुन अहिले हिजो 30 गते समापन भएको छ, त्यो बैठक लामो हुनुको पछाडि एउटा कारण के हो भने कि त्यसमा अहिले जुन 215 जना केन्द्रीय सदस्य चयन गर्नुभएको छ, उहाँहरूलाई पार्टीको नीति सिद्धान्त, वैचारिक सवालहरू, त्यसपछि शपथ ग्रहणदेखि लिएर त्यसपछि विभिन्न विषयवस्तुहरूमा अभिमुखीकरण, तालिम लगायतका, कार्य विभाजन लगायतका विषयहरू रह्यो, जुन एकदम उत्साहित र एकदम महत्त्वपूर्ण विषयहरूमा छलफल गरी निर्णय गर्यो। जस्तो कि त्यहाँका महत्त्वपूर्ण विषयहरू, खास गरी त्यहाँ अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रममा विभिन्न विज्ञहरूलाई बोलाएर प्रशिक्षित गर्ने काम पनि भयो। खास गरी यो महत्त्वपूर्ण विषयहरू वर्तमान भू राजनीतिक परिस्थिति र नेपालको परराष्ट्र नीति तथा सम्बन्धको बारेमा, नेपालको वर्तमान राष्ट्रिय राजनीतिको सन्दर्भमा हाम्रो पार्टीको भूमिका, नेपालको सन्दर्भमा पहिचान र राष्ट्रिय जातीय मुक्ति सवाल, चौथो नेपालको सन्दर्भमा समाजवाद सम्बन्धी अवधारणा, पाँचौँ जनता समाजवादी पार्टी नेपालको आदर्श वैचारिक एवं सैद्धान्तिक अवधारणा, र छैठौँ संविधान संशोधनको आवश्यकता र अपरिहार्यता। यो महत्त्वपूर्ण विषयहरूको बारेमा विभिन्न विज्ञ लगायत आदरणीय जनता समाजवादी पार्टी नेपालका अध्यक्षद्वारा एक किसिमले प्रशिक्षित शपथ ग्रहण, कार्य विभाजन, अभिमुखीकरणहरू भयो। त्यो कारणले गर्दा यो एकदम इम्पोर्टेन्ट थियो यो मिटिङ, र यति चार दिन समय लाग्यो त्यसमा। हजुर, आगामी कार्यभार के हो जसपाको, यसबाट के निष्कर्ष निकाल्नु भयो तपाईँहरू? निश्चय नै अहिले जुन परिवर्तन, विभिन्न आन्दोलन पश्चात जुन परिवर्तनहरू भएको छ, र परिवर्तनका मुद्दाहरू, विषयवस्तुहरू जुन अपेक्षा र एउटा विश्वासका साथ आदरणीय नेपाली जनताले र यहाँ सीमान्तकृत जनता र पछाडि पारिएका जनताहरू जुन अधिकार र पहिचानको लागि आन्दोलित भएको थियो, आन्दोलनमा लडेको थियो, त्यही अनुरूप, त्यही हिसाबले त प्राप्ति भएको थिएन, आन्दोलनको उपलब्धिहरू प्राप्ति भएको त थिएन, तर पनि जुन आन्दोलनबाट उपलब्धि भएको, जुन संवैधानिक रूपले ग्यारेन्टी भएको छ, आंशिक उपलब्धि, आंशिक रूपले जुन उपलब्धि भएको छ, त्यो कुराहरू पनि अहिलेका वर्तमान सरकारले विभिन्न बहानामा, विभिन्न ऐनहरू बनाएर, अहिले त्यसपछि यो संविधान संशोधनका नाममा पाएका अधिकारहरू कटौती गर्नेतिर जाँदैछ। त्यो कारणले गर्दा हाम्रो पार्टीको मुख्य उद्देश्य र एजेन्डा अहिले पिछडा वर्ग र यो अधिकारबाट वञ्चित जुन समुदायहरू छ, त्यो समुदायहरूलाई एकत्रित गर्नु, सङ्गठित गर्नु र प्राप्त अधिकारलाई संरक्षण गर्दै जुन अधिकारहरू बाँकी छ, प्राप्त गर्न बाँकी छ, त्यो अधिकारहरूको लागि लड्ने, सङ्घर्ष गर्ने भन्ने कुरा मेन उद्देश्य अहिले रहेको छ। हजुर, अब जसरी जसपा नेपाल महाधिवेशन अगावै अथवा महाधिवेशनकै मुखमा विभाजन भयो, यस विषयमा कतिको छलफल भयो, त्यसबाट के पार्टीलाई असर गर्यो, के यसबाट छलफल भयो? पार्टी विभाजन हुनु त राम्रो त होइन, कुनै पनि पार्टी होस्,
त्यो जसपा होस् कि अरू कुनै पनि पार्टी होस्, विभाजन हुनु राम्रो होइन देशको लागि, जनताको लागि। किनभने नेपालको जुन अहिलेको वर्तमान परिस्थिति छ, यहाँको जुन आर्थिक अवस्था छ, यहाँको जुन बेरोजगारीको अवस्था छ, यहाँको जुन एउटा डिग्निटीको, यहाँको जनताको डिग्निटीको अवस्था छ, एउटा स्वतन्त्रता स्वतन्त्रपूर्वक बाँच्ने अधिकार जुन एउटा मौलिक हकले दिएको छ, त्यो सवालहरूमा यो देश धेरै पछाडि परेको छ। त्यो हिसाबले पार्टी फुट्नु कतै पनि राम्रो होइन। तर भयो के भने कि यो देशमा परिवर्तनकारी शक्ति जुन विद्रोहबाट जन्मिएको पार्टी, एउटा त माओवादीले जनयुद्ध गरेको थियो र माओवादीको जुन एजेन्डाहरू थियो त्यो एजेन्डाबाट ब्याक हुँदै प्रचण्डजीले आफै फेरि दौरा सुरुवाल र टोपी लगाएर आफ्नो पछाडितिर फर्किनुभयो, जनताको मुद्दाहरू छोड्नुभयो। आजको डेटमा यो देशमा परिवर्तनका मुद्दाहरू जसपासँग मात्रै छ, र जसपाले मात्र अहिलेसम्म मधेसका मुद्दा भनौँ, आदिवासी जनजातिका मुद्दा भनौँ, दलितका मुद्दा भनौँ, मुस्लिमका मुद्दा भनौँ, या पहाडका जनजातिहरूका मुद्दा भनौँ, अझै पनि उसको अधिकार र सवाललाई लिएर अगाडि बढ्दैछ। त्यो कारणले गर्दा जसको हातमा यो देशको शासन व्यवस्थाको बागडोर छ, शासनको व्यवस्थाको जसको हातमा बागडोर छ, त्यो शक्तिले निश्चित रूपमा जुन एउटा विद्रोह गरेर आएको पार्टी जो परिवर्तन खोज्दैछ त्यसलाई मतलब कमजोर पार्नको लागि राज्य पक्षबाट षड्यन्त्र गर्नु स्वाभाविक हो। र अहिलेसम्म यो मधेसवादी दलको रूपमा जुन चिनिएको छ, अहिले हामीले जनता समाजवादी पार्टीको रूपमा आफ्नो वैचारिक अगाडि बढाउँदैछौँ, र नेपालको के भन्छ संविधानले पनि स्वीकार गरेको छ समाजवाद उन्मुख, यहाँका नेपाली काङ्ग्रेसले पनि समाजवाद प्रजातान्त्रिक समाजवादको कुरा गर्छन्, कम्युनिस्टहरू त झन् उन्नत समाजवादको कुरा गर्छन्, तर व्यवहार देख्दाखेरि कुनै पनि पार्टीले अहिलेसम्म समाजवादका कुराहरू त्यो किसिमले लागू गरेको छैन। किनभने उहाँहरू त सरकारको नेतृत्व नै गरिसक्नु भएको छ, जस्तो कि यहाँ उसमा मौलिक हकमा शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, निशुल्क दिने कुरा छ, जुन मौलिक हकको कुराहरू हो। एमआलएले पनि नेतृत्व गरिसक्यो उन्नत समाजवादको कुरा गर्ने, काङ्ग्रेसले पनि अब 46 पछि नै अब निरन्तर गरिरहेछ, नेतृत्व गरिरहेछ, तर पनि समाजवादको जुन विचार छ, समाजवादको जुन एउटा सैद्धान्तिक विचार टेकेर जुन पार्टी निर्माण गरिएको छ त्यो अनुसारले त व्यवहारमा देखाइएन। त्यो कारणले गर्दा जुन यो जनता समाजवादी पार्टी नेपाल हो, जुन यो देशमा परिवर्तन चाहेको छ र उहाँकै नेतृत्वमा जुन मधेस आन्दोलन भएको थियो र यो देशको संरचनादेखि लिएर विभिन्न कुराहरू प्राप्त भयो, त्यो हिसाबले यो पार्टीलाई कमजोर पार्नु, यो पार्टीले टुक्रा टुक्रा गर्नु, ताकि भोलि गएर कुनै त्यस्तो परिवर्तनकारी शक्ति नहोस् जसले यो देशको बागडोर जोसँग छ, जुन समुदायले नेतृत्व गरिरहेको छ, जुन समुदायको 80% यहाँको हरेक कुरामा वर्चस्व छ, त्यसले अरूलाई भागभन्दा दिन चाहिरहेको छैन। त्यो कारणले गर्दा समाजवादी पार्टीले टुक्रा टुक्रा पार्ने प्रयास स्वरूप कमजोर गरेको यो एक किसिमले मधेस आन्दोलन या आदिवासी आन्दोलन या विभिन्न जुन आन्दोलन अधिकारको आन्दोलनहरू थियो त्यो अधिकारको आन्दोलनको सङ्गठित रूप जसपा नेपाल हो। हजुर, तर जसरी अब जसपा नेपालको कुरा फोरमदेखि जसपासम्म आइपुग्दा जसपा नेपाल पटक पटक विभाजन भएको छ। विभाजन हुँदा तपाईँहरूले राज्य सत्तालाई राज्य सत्ताले फुटाइदियो अथवा दलहरू आफ्ना सत्ता स्वार्थका कारण फुटे भन्ने किसिमका आरोपहरू लगाउनुहुन्छ तपाईँहरू, तर किन फुट तपाईँकै पार्टी अध्यक्ष उपेन्द्र यादव नेतृत्व किन एक पार्टीले एक ढिका राख्न सक्नु भएको छैन अहिलेसम्म, किन फुट्दै नेताहरू छुट्दै गएका छन्, यस विषयमा कतिको उहाँ समीक्षा भए बैठकमा? निश्चय नै यो समीक्षा भइरहन्छ। मैले योभन्दा पहिला पनि आग्रह गरेँ कि एउटा क्रान्तिकारी पार्टी, एउटा परिवर्तनकारी शक्ति जुन एउटा अधिकार र पहिचानको लडाइँसँगै अधिकार जनताको पक्षमा, सामाजिक न्यायका पक्षमा, विभिन्न क्षेत्रका विकासका पक्षमा कुरा गरेर मुद्दा बोकेर अगाडि बढ्छ, त्यसलाई राज्य पक्षद्वारा विभिन्न शक्ति केन्द्रहरूद्वारा तोड्ने फोड्ने काम भएको छ, इतिहास छ।
तर यो जनता समाजवादी पार्टी मात्रै फुटेको छ भन्ने पनि छैन, कम्युनिस्टहरू पनि फुटेको छ, अरू पार्टी पनि फुटेको छ, सबभन्दा बढी फुटेको छ। तर यहाँ यो दुःखद कुरा हो, यो पार्टी फुट्नु हुँदैन थियो, यसमा हाम्रा नेताहरूका पनि कमी कमजोरी छैन भन्ने म मान्दिनँ। नेतृत्वको पनि कमजोरी छ, नेतृत्वको पनि कमजोरी छ, तर यसमा नेतृत्व कमजोरी भन्दा पनि एउटा पार्टी बन्नलाई सैकडौँ वर्ष लाग्न सक्छ, एउटा सङ्गठित पार्टी बन्नलाई सैकडौँ वर्ष लाग्न सक्छ। किनभने एउटा व्यक्तिको उमेर 60-65 वर्ष एउटा बेचोड उमेर हुन्छ, तर एउटा पार्टी बन्नलाई सैकडौँ वर्ष लाग्न सक्छ। किनभने त्यो विचारसँग सहमत हुनेहरू त्यो पार्टीमा गाभिने हो, जोड्ने हो, सङ्गठित सदस्यता लिने हो, तर जो विचारसँग मिल्दैन त्यो छोडेर जान्छ, त्यो स्वाभाविक कुरा हो। तर यहाँ नेतृत्वको गल्ती भन्दा पनि, नेतृत्वको कमी कमजोरी भन्दा पनि राज्य पक्षले पटक पटक, यो क्रान्तिकारी पार्टी हो, यो परिवर्तनशील पार्टी हो, जनताको पक्षमा कुरा गर्छ, सामाजिक न्यायको पक्षमा कुरा गर्छ, समानताको कुरा गर्छ, त्यो हिसाबले यो फोडेको छ, फोड्ने प्रयास भएको छ। हजुर, जसरी अहिले जसपा नेपाल अहिलेको सरकारलाई समर्थन गरेको छ, विश्वासको मत दिएको छ, तर सरकारमा छैन, अहिले सहभागी छैन, तपाईँहरू अहिले सत्ता पक्ष विपक्ष केन्द्रीय संसदमा सँगै निश्चित रूपमा हामी, हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालले समर्थन गरेको छ भने हामी सत्ता पक्ष नै हौँ, तपाईँ सत्ता पक्ष निश्चित रूपमा, किनभने सैद्धान्तिक कुरा हामीले गर्नुपर्छ र मान्नुपर्छ यो कुरालाई। तर अब सवाल उठ्छ कि किन गर्नु हो सरकारमा जानलाई भन्ने कुरा आउँछ। तर यहाँ सवाल के छ भने, राय के भन्छ, संविधान 2072 लागू हुँदाखेरि नै यो देशको 10 लाख जनता, यो देशको 10 लाख जनता सडकमा थियो, र जुन दिन संविधान घोषणा भयो त्यो दिन पनि 3-4 जना मधेसी सपुतहरूलाई हत्या गरेर रक्तमय गरेर त्यो दिन पनि मतलब लागू भएको संविधान हो, जारी गरेको दिन। त्यो कारणले गर्दा हामीले सुरुदेखि नै यो संविधान पूर्ण छैन, यसमा जुन मधेसीहरू आदिवासी जनजाति लगायतका दलितहरूका जुन सवाल छ, समानताका सवालहरू, यो इन्डोर्स गरोस्, यो कुराहरू उनीहरूको कुरा या हाम्रो कुरा पनि त्यसमा राखेर यो संविधान जारी होस् भनेर हामी आन्दोलित थियौँ। 6-7 महिनादेखि पुरा मधेस ठप्प थियो, पुरा देश ठप्प थियो, सबले थाहा भएकै कुरा हो। हाम्रो सुरुदेखि नै यो संविधान संशोधनको माग रहँदै आएको छ, यो पार्टीको सुरुदेखि नै। र अहिले यो दुईवटा ठुला पार्टीहरूले संविधान संशोधन गर्ने भनेर जुन अहिले सरकार बनाइएको छ, त्यसमा संविधान संशोधन भन्ने कुरा छ, हाम्रो पार्टीले सुरुदेखि संविधान संशोधनको कुरा उठाएको छ, त्यो हिसाबले हामी अहिले समर्थन गरेको छौँ। तर हामीलाई विश्वास छैन, हामीले विश्वास, फेरि विश्वास छैन कि यो सरकारले एउटा पोजिटिभ वेमा सबैलाई अधिकारहरू समेटेर यो संविधान संशोधन गर्छ भने हामीले फेरि विश्वास छैन। किनभने यो देशका शासक वर्गहरूले अहिलेसम्मका जुन 7 संविधान हामी प्र्याक्टिस गर्दैछौँ, 7 2004 अहिले 2081 हेर्दाखेरि 7 संविधानको औसतन आयु 10-12 वर्ष देखिन्छ, 10-12 वर्ष देखिन्छ, एक दशकमा एक संविधान फेरिएको छ। जबकि प्रत्येक संविधान लागू हुँदाखेरि या घोषणा गर्दाखेरि संसारकै उत्कृष्ट संविधान हो भनेर यहाँका शासकहरूले गरेका भनेका हुन्, तर औसतन आयु हेर्दाखेरि लगभग 10-12 वर्ष। यदि संसारकै उत्कृष्ट संविधान हो भने यो 10-12 वर्ष मात्र टिकिन्थ्यो र, यो संविधान भनेको संसारकै रेसिस्ट संविधान हो, जातिवादी संविधान हो, यो पनि अब एक दशक पार गर्न लागेको छ। र अहिले जुन कुरा हामीले संशोधनको कुरा उठाउँदै आएको थियो घोषणादेखि नै, त्यो कुराहरू मतलब संविधान घोषणा गर्ने दलहरूले आफै महसुस गरेर यसमा संशोधन हुनुपर्छ, संशोधन चाहिन्छ भन्ने कुरामा सहमत आएको छ। नीतिगतमा हाम्रो जित भएको छ, किनभने हामी घोषणादेखि नै यो कुरा उठाउँदै आएको छौँ। त्यो कारणले गर्दा हामीले अहिले समर्थन गरेको हौँ, सत्ता पक्ष भन्दा पनि हुन्छ। तर यो सरकारको, फेरि हामी त्यो बधुवा मजदुर होइन, सरकार यदि जनताको विपक्षमा जनताको पक्षमा नभएर विपक्षमा या जनताको
अधिकार र पहिचान कटौती गर्ने जुन एउटा सङ्केत दिएको छ, जस्तो कि राष्ट्र पार्टी हुनलाई 80% नगरपालिकामा चुनाव लड्नुपर्ने अरे, 80% सिटमा चुनाव लड्नुपर्ने अरे, त्यसपछि अहिले के भन्छ समानुपातिक हटाउने कुरा गर्दैछ, आरक्षणका कुराहरू हटाउने कुरा गर्दैछ, त्यसपछि यता अरू अरू विषयवस्तु जुन अहिले ल्याएको छ, त्यो जुन आन्दोलन मार्फत आन्दोलनको बलबुतामा आन्दोलनको दबावमा यो संविधान स्वीकारिएको विषय छ, त्यो विषयहरू जुन आदिवासी जनजाति मधेसीहरू समानुपातिक र आरक्षण कोटाबाट त्यो प्रतिनिधित्व भएको छ हुने अवस्था छ, त्यसलाई पनि काट्ने वञ्चित गर्ने भन्ने कुरा हाम्रो आशंका छ, त्यो गर्न जाँदैछ। यदि त्यस्तो भयो भने यो देशमा यस्तो विद्रोह हुन्छ, यस्तो आगो लाग्छ, संसार कुनै पनि दमकलले त्यो निभाउन सक्दैन। बङ्गलादेशभन्दा अरू कन्ट्री श्रीलङ्काभन्दा पनि भ्याव स्थिति आउँछ र यहाँको शासकले त्यो ठेक्न सक्ने अवस्था रहँदैन। त्यसैले हाम्रो आग्रह के हो भने यो सरकारसँग कि जुन अहिलेको आवश्यकता छ त्यो आवश्यकता अनुसार संविधान संशोधन होस्। हजुर, तपाईँहरूले संविधान संशोधनका लागि विभिन्न मागहरू पहिलेदेखि नै उठाउँदै आउनुभएको र पहिलाका सरकारहरूलाई बुझाउँदै आउनुभएको थियो विभिन्न मुद्दे, तपाईँहरूको प्राथमिकतामा के छ? यो सरकारले जसरी अब संविधान संशोधनको कुरा गरेको छ, तपाईँहरूको मुख्य माग थियो सीमाङ्कन थियो, सीमाङ्कन हेरफेरका विषयमा समग्र मधेस एक प्रदेश अथवा समग्र मधेस दुई प्रदेश, त्यस्तोमा कस्तो कतिको सम्भावना छ त? सबभन्दा मेन छुने त आन्दोलनको मधेस आन्दोलनको बलमा जब यो देशमा परिवर्तन भयो, राष्ट्र पुनर्संस्था आयोगहरू बन्यो र संहिता लागू भयो यो देशमा, त्यो मधेसको देन हो। संहिताको जननी मधेस हो, मधेसी जनताको देन हो, र यहाँका शासकले संहिता स्वीकारेकै थिएन, बाध्यात्मक अवस्थामा स्वीकारेपछि यसलाई बिगारदिने भन्ने उद्देश्यले, किनभने उद्देश्य पवित्र उद्देश्य छैन यिनीहरूको। संहिता जुन किसिमले सीमाङ्कनहरू बनाइएको छ बिना आधार र पहिचानको, बिना आधार र पहिचानको बनाइएको छ, त्यसको यिनीहरूको उद्देश्य के हो भने संहिता बदनाम होस्, संहिता जनताले नै चाहोस् कि मतलब यो सिस्टम राम्रो छैन, किनभने अधिकार र पहिचान विहीन बनाएको छ। अधिकार अब अधिकारको सवालमा भन्दाखेरि जस्तो कि अहिले सातौँ आठौँ वर्षमा छ संहिता प्रदेश सरकार, अहिलेसम्म प्रहरी प्रशासन प्रहरी एन यहाँ समायोजन गरिदिएको छैन। अब त्यहाँ सुशासन सामाजिक न्याय शान्तिका कुराहरू शान्ति सुरक्षाका कुराहरू प्रदेश सरकारले कसरी गरोस्, त्यसपछि त्यहाँका प्रदेशका माथहातमा सचिवहरू छैन, त्यहाँका प्रदेशका मन्त्रालयहरू माथहातमा कर्मचारीहरू छैन, उसको माथहातमा नभएपछि त सचिवले मान्दैन नि, कामै गर्न मान्दैन नि, सङ्घको कर्मचारी छ, सङ्घको कर्मचारी छ, र बजेटको हिसाबमा संसारका अरू फेडरल कन्ट्रीहरूको उदाहरण हेर्नुहुन्छ भने त्यहाँ 70% त फेडरललाई जान्छ, सङ्घलाई 20-25% मात्रै त्यो रहन्छ, तर नेपालको कन्टेस्टमा 75% बजेट सङ्घले राखेको छ अनि 25%मा स्थानीय निकाय र प्रदेशले दिएको छ। हजुर, अनि म अलिक कुरा गर्छु, अनि सङ्घले के आरोप लगाउँछ भने संहिताले त कामै गरे, संहितालाई अधिकार दिएको छैन, संहितालाई बजेट बजेट दिएको, प्रदेशलाई बजेट दिएको छैन, अनि बजेट नदिएपछि अधिकार नदिएपछि कसरी हुन्छ? हजुर, त्यो पनि अहिले त शिशु अवस्थामा छ नि, शिशु अवस्थाको प्रदेश सरकारहरूले जति गर्न सक्छ त्योभन्दा धेरै गरेको छ। हजुर, तर तपाईँहरू खास गरी संहिताले बदनाम गर्न अथवा सफल पार्न सङ्घ सरकार नै ल्याएको छ भन्नुहुन्छ, तर प्रदेश सञ्चालन गर्दा तपाईँहरूकै प्रदेशमा हेर्दा त्यहाँको कस्तो व्यतिथि छ? मन्त्रीमण्डल कति ठुलो बनाइन्छ, फेरि समयपछि हटाइन्छ, यसले त झन् आफै तपाईँहरूको प्रदेश सञ्चालन गर्ने पार्टी तपाईँहरू त लगभग 6.5 वर्षसम्म जुन जसपा नेपालले नै चलायो प्रदेश सरकार, मधेस प्रदेश सरकार, अहिले फेरि अब अर्को पार्टी पनि आएको छ, तर
त्यहाँ सञ्चालन गर्ने पार्टीले नै प्रदेश संरचनालाई खासै बदनाम गर्ने विभिन्न प्रयासहरू भएको अथवा त्यहाँ कानहरू बाहिर आएको छ, तपाईँहरू आरोप लगाउनुसँग कसरी? यो आरोप होइन, यो यथार्थ हो। भ्रष्टाचारको कुरा सत्तासँग जोडिएर आउँछ, भ्रष्टाचार कुरा सत्तासँग जोडिएर आउँछ। र यहाँ केन्द्रका जुन वाइड बडी ललिता निवासका लगायतका थुप्रै जुन खर्बोमा छ, खरबमा त्यहाँको त बजेट नै 30 अरब छ। त्यसमा 50% कर्मचारी मेन्टेनेन्समा जान्छ। विकास बजेट भनेको थोरै हो, विकास बजेट भनेको थोरै हो। र त्यसमा हामीले जुन सरकार हाम्रो पार्टीले नेतृत्व गराएको थियो त्यो सरकार को माध्यमबाट हामीले त्यहाँ विकासीय कामहरू धेरै गऱ्यौँ। भ्रष्टाचार पनि धेरै भयो त्यहाँ। भ्रष्टाचार यदि भएको छ भने त्यो हेर्ने जिम्मा फेरि केन्द्र सरकारको, तपाईँको पार्टीका पूर्व अर्थमन्त्री अहिले उहाँमाथि निश्चय नै यदि त्यो भएको छ भने त्यो कारवाही होस्। मिडिया उहाँहरूको छ, पुलिस प्रशासन उहाँहरूको छ, अख्तियार उहाँहरूको छ, सारा सिस्टम उहाँहरूको छ, गरोस्, त्यो गरोस्। त्यो त्यसमा हामी ऊ असहमति राख्दैनौँ। तर मन्त्री त्यहाँ फर्स्ट छ, त्यही मन्त्रीको निर्देशनमा काम गर्ने सचिव बात छ, जहाँ पैसा लगेको छ त्यो बात छ, मन्त्री मात्रै फर्स्ट छ। सोच्नुपर्ने कुरा हो, सोच्नुपर्ने कुरा हो कि मन्त्रालयका सबै कर्मचारी बस छ, एकजना मन्त्री फर्स्ट, मतलब मन्त्री दोषी छैन तपाईँको? दोषी छ भने त्यो सरकारको जिम्मेवारी हो, अख्तियारको जिम्मेवारी हो, होइन? अदालतको हो, अदालतले जे निर्णय गर्छ हामी त्यसमा ऊ छैनौँ। तर त्यहाँ यो एक किसिमले बदनाम गर्ने नियतले भ्रष्टाचार मधेसमा एकदम धेरै छ भन्ने कुरा जुन अफवाह फैलाइएको छ, मैले भने त्यहाँ त 5 वर्ष सरकार चलाइयो, यहाँ त 2.5 वर्षदेखि चलाउँदै आएको छ। हजुर, तर अहिले तर हामीले राम्रो काम गरेको त्यो चाहिँ प्रचार प्रसारमा ल्याइदिएन, त्यो तपाईँहरूले त्यो त्यो प्रचार प्रसारमा ल्याइदिएन। किनभने त्यहाँ कृषि विश्वविद्यालय निर्माण हुँदैछ, तपाईँको मधेसी स्वास्थ्य विज्ञान प्रतिष्ठान जहाँ अहिले एमडीको पढाइ सुरु भएको छ जनकपुरमा, मधेस विश्वविद्यालय जहाँ त्योभित्र हरेक फ्याकल्टीहरूसहितका मधेसमा सुरु हुँदैछ, तपाईँको थोरै बजेटमा थोरै समयमा धेरै काम भएको छ। तपाईँको दलित सशक्तिकरणको जुन एन बनेको छ, हामीले जुन के भन्छ निजामती एन जुन ल्याएको छौँ त्यसमा 50% महिलालाई आरक्षण छ, 50% महिलालाई आरक्षण छैन, तर यहाँ गर्न दिँदैन, यहाँ गर्न दिँदैन। जति राम्रो कामहरू हामीले गरेका छौँ केन्द्रले सङ्घले रोकेको राखेको छ, जसरी त्यो कारणले गर्दा हामी सङ्घलाई यो आरोपित यो कारणले गर्छु कि हामीले गर्न खोजेको या अर्को ऊ हेर्दाखेरि नेपालका बुद्धिजीवीहरू अधिकारविहीन संहिता बनाउँदाखेरि बोल्नु पर्दैन संघ सरकारको विरुद्धमा बोलोस् नबोलोस्, तर दुनियाँको जुन प्र्याक्टिस छ, संसारको जुन प्र्याक्टिस छ फेडरल कन्ट्रीहरूको, फेडरलले पाएका अधिकारहरू, प्र्याक्टिस गरेका अधिकारहरू, यसमा यो यो हुनुपर्छ भन्ने कुरा आजसम्म कुनै पनि नेपालको विद्वानहरूले चर्चा गरेको छ, कहीँ डिस्कसन सुन्नुभएको छ? त्यसैले यो देश भनेको एकल जातीय तन्त्रमा चलेको देश हो। त्यो एकल जातीय तन्त्र भनेको मैले त्यो भित्रका बुद्धिजीवीहरू पनि चाहँदैन यो देशमा परिवर्तन होस्, नस्लीय सोच भएका एकदम। हजुर, अब जसरी भ्रष्टाचारका कुरा गर्दा अहिले नै जुन पार्टीको नेतृत्वमा सरकार छ मधेस प्रदेशमा, ती पार्टीकै अब प्रमुख नेताहरूको आरोप जुन हुन्छ तपाईँको पार्टीका नेतृत्वको सरकारप्रति विगतमा भ्रष्टाचारै कारणहरू उनीहरूले सार्वजनिक गर्छन्, कसरी हेर्दै हुनुहुन्छ? अब यस्तो छ, अब हामीले डक्टर सिके रापलाई सम्मान गर्छौँ, सुरुदेखि एउटा पढे लेखेको युवा राजनीतिमा आयो, हामीलाई पनि धेरै आश थियो। तर उहाँ जुन किसिमले नाटकीय ढङ्गमा आफूलाई आत्मसमर्पित गर्यो सत्ताको लागि, यता राष्ट्र राजनीतिमा बाँच्नको लागि, त्यो मुद्दा छोडेर जुन सेपरेसनको मुद्दा थियो, त्यो
जुन उठाएको थियो त्यो मुद्दा छोडेपछि त्यसपछि जुन किसिमले लम्पसार हुनुभयो नि, जुन किसिम लम्पसार हुनुभयो, एउटा बौद्धिक वर्ग पढे लेखेको मान्छे राजनीतिमा आएपछि उसले समाजप्रति एउटा सकारात्मक धारणासहितका आफ्नो एजेन्डा लिएर जानु पर्थ्यो। त्यो जस्ताको विरोध गर्ने बाहेक अरू कुनै एजेन्डा छ? जस्ताको विरोध गर्ने बाहेक अरू कुनै एजेन्डा छ उहाँको? स्वराज ल्याउने मैले त मैले देखेको छैन। स्वराज भनेको के हो हामीलाई पनि थाहा छैन, स्वराज कसरी आइन्छ भने हामीलाई पनि थाहा छैन। अहिले नयाँ आविष्कार गरी 20 जनाको मन्त्रीमण्डल बनाएको थियो, हाम्रा युवा विद्यार्थी सङ्गठनहरूले आन्दोलन कुर्सी जुलुस लगायतका आन्दोलन गरेपछि ब्याक हुनु परेको होइन, व्यापक आलोचना भएको थियो। अनि खालि नाटक गरेर त राजनीतिक हुँदैन नि, देशको परिवर्तन हुँदैन नि, समाज बन्दैन नि। उहाँको जुन एउटा नेगेटिभ एटिच्युड छ जातीय राजनीति भिडाउने र जातीय राजनीतिको नाममा चुनाव लडाउने, जातीय उसको नाममा राजनीति गर्ने, आखिर पुग्ने कहाँ हो? समाज त बन्दैन नि। उहाँ जस्तो पढे लेखेको एउटा विद्वान मान्छे पुलको काम गर्नु पर्थ्यो नि, जातीय द्वन्द्वहरू, धार्मिक द्वन्द्वहरू, गरिब र धनीका त्यो खाडलहरूलाई जोड्न सक्ने त्यो कुराहरू ल्याउनु पर्थ्यो नि। उपेन्द्रजीलाई विरोध गर्ने खालि जसपाले विरोध गर्ने उहाँको ट्रेन्डै बनाएको छ, जसपाले विरोध गर त्यसको बदलामा हामीलाई भोट आउँछ। तर त्यो सधैँ चल्दैन नि, जातीय राजनीति सधैँ चल्दैन नि। एकचोटि चल्यो चल्यो चल्यो, तर अहिले त भन्न थालिसक्यो नि जनता। हजुर, जसरी अहिले जनमत नेतृत्वको सरकार छ, कसरी हेरिदिनुहुन्छ, कस्तो काम छ तपाईँहरूको जुन काम कारवाही थियो विगतमा जुन जसपा नेतृत्वको सरकारले काम गर्यो त्यसको र यसको तुलना गर्दा कतिको तपाईँहरूभन्दा राम्रो काम छ कि यसले सुधार गर्नुपर्ने कुराहरू के छ, प्राथमिकतामा के हुनुपर्छ? यस्तो छ, जनमतको नाम मात्रै हो सरकार हो, त्यो एक किसिमले काङ्ग्रेस एमालेको पङ्गु हो, पङ्गु। त्यहाँ विकासीय मन्त्रालयहरू भयभरको मन्त्रालयहरू काङ्ग्रेस एमाले लिएको छ र मधेसलाई कमजोर गर्नको लागि, संहितालाई बदनाम गर्नका लागि खालि हतियारको रूपमा प्रयोग गरिएको छ। त्यहाँ मुख्यमन्त्री एउटा दिएर जनमत प्रयोग हुँदैछ, जनमत पार्टी प्रयोग हुँदैछ, काङ्ग्रेस एमाले गोटी भनेर प्रयोग हुँदैछ, त्यो जुन देखिएको छ। सैद्धान्तिक विचारधाराहरूबाट ग्याडेड भएर डक्टर साहबले राजनीति गरेको भए त यो सत्ताको लागि त लम्पसार मरिहत्य गर्नु हुँदैन नि फेरि। यो त एक किसिमले लम्पसार भन्दा पनि एउटा भनौँ न राजनीतिकमा पनि एउटा आत्महत्या हुन्छ नि, राजनीतिक आत्महत्या गरेको हो। हजुर, यो कुरा त जसरी अब मधेस प्रदेशको मन्त्रीमण्डल जसरी 20 सदस्य भयो, आलोचना सुरु भएपछि सिक्किया राउत आफैले फेसबुक मार्फत आफ्नो पेज मार्फत त्यसको कति नाटक गर्छ, यो यो कतिसम्मको नाटक हो, मैले पनि पढेँ। उहाँले यो जनमतको सरकार होइन, जनमतको सरकार होइन, यसमा अरू दलहरू पनि छन्, उनीहरूको पनि दोष हो, मेरो मात्रै होइन, त्यो लेख्ने कुरा हो र यो साधारण बच्चाले पनि बुझ्ने हो नि। अनि पछि फिर्ता लिएपछि हो त्यसपछि अनि विरोध भएपछि जनमत छ त कति, मतलब यो छेपारोलाई पनि जित्यो कि, स्टन्ट मात्रै हो, स्टन्टवादी राजनीति, एकदम स्टन्टवादी राजनीति हो। तर म उहाँलाई आग्रह गर्छु कि अहिले जुन किसिमले राज्य पक्षद्वारा 7% देखि 10% थ्रेसहोल्ड ल्याउने कुरा छ र साना दलहरूलाई समाप्त गर्ने जुन एउटा षड्यन्त्र हुँदैछ, सेट गर्ने षड्यन्त्र हुँदैछ र त्यो किन गर्दैछ भने जुन अधिकारबाट वञ्चित जुन समुदाय छ र त्यो समुदायभित्रका जो प्रतिनिधि अहिलेसम्म समानुपातिकको नाममा आरक्षणको नाममा अनि समान जनसङ्ख्याका कुराहरूको नाममा जुन अहिलेसम्म पाउँदै थियो त्यसलाई पनि रोक्ने, अहिले के आरोपित छ भने मतलब साना दलहरूकै कारणले गर्दा राजनीतिक स्थिरता पाएन अरे। 46 पछि त यही दुईवटा दलले ठुला दलहरूले राजनीति गरेको होइन, अनि सिँगै बहुमत ल्याएको होइन, अनि किन सरकार चलाउन सकेन? यहाँ सब षड्यन्त्र के हुँदैछ भने कि एउटा समुदाय यो देशको अर्थतन्त्रदेखि लिएर हरेक चिजमा, सेनामा, ब्युरोक्रेट्समा, हरेक कुरामा 80%सम्मको त्यो वर्चस्वले राखेको, त्यो वर्चस्व कायम रहोस् भनेर यस्ता नाटकीय कुराहरू ल्याउँदैछ जुन
आदरणीय सिकेर डाक्टर सिकेरहरूले बुझ्नै पर्ने कुरा हो। उहाँले बुझ्न सक्नु भएन भने त्यसपछि सबभन्दा खराब स्थिति उहाँकै हुन्छ। हजुर, अब जसरी जसपा नेपालको महाधिवेशन जुन भयो त्यसमा अध्यक्ष उपेन्द्र यादवजीको राजनीतिक प्रतिवेदन प्रस्तुत भएको थियो, त्यस प्रतिवेदनमा जसपाका नेता कार्यकर्ताहरूले सुझाव दिएको थियो, त्यस सुझावमा एउटा पोइन्ट थियो कि जनमत हाम्रो प्रमुख शत्रु होस् त्यसमा लेख्नुपर्छ भन्ने कुरा। तपाईँहरूले जनमतलाई किन आफ्नो प्रमुख शत्रु ठान्नुहुन्छ? अनि त्यस्तो अब कोही व्यक्तिगत रूपमा ल्याएको होला, उठाएको होला, उठाएको होला, मलाई थाहा छैन यो कुरा। किनभने जनमतलाई हामी प्रमुख शत्रुको रूपमा हामी लिन सक्दैनौँ, किनभने न त उसले राज्य सञ्चालन गरेको छ, न त उसले कसैको अधिकार हनन गरेको छ, होइन। त्यो हिसाबले हामी प्रमुख शत्रुको रूपमा हामी लिन्नौँ, हामी के रूपमा मित्रको रूपमा लिन्छौँ? मित्रको रूपमा यो सेन्समा कि हामीले उठाएका कुराहरू जुन मधेस आन्दोलनले का एजेन्डाहरू हो, त्यही एजेन्डा हाम्रै एजेन्डामा, हाम्रै विषयवस्तुमा, हाम्रै मुद्दामा उहाँले राजनीति गर्नुहुन्छ, त्योभन्दा फरक छैन। त्यो कारणले गर्दा हामीलाई एउटा सपोर्ट गर्ने, सहयोग गर्ने पार्टीको रूपमा लिन्छौँ। भलै उहाँको अब राजनीतिक विचारधारा या राजनीतिक संस्कार कतिको छ उहाँको कार्यकर्ताहरूमा, हामीलाई गाली गर्छ, तर हामीले त्यसबाट केही फरक विचलित हुँदैन। हामी मधेसको एजेन्डा, यहाँका सीमान्तकृत जनताको एजेन्डा, पछाडि पारिएका समुदायको एजेन्डा, को अधिकार र पहिचानको जुन कुरा छ, विकासको कुरा छ, समान जनसङ्ख्याको आधारमा पहुँच र प्रतिनिधित्वको कुरा छ, यो कुराहरूलाई निरन्तर हामीले उठाएका छौँ। र यो अहिलेको के भन्छ पार्टीको मिटिङबाट 215 हामी केन्द्र सदस्यहरू एकदम धेरै पुस्टअप र एकदम मनोबल, उच्च मनोबलको साथ हामी 4 महिनाको लागि क्षेत्रमा जाँदैछौँ सङ्गठनको लागि। र 5 लाख कार्यकर्ता सदस्यता जोड्ने भन्ने एउटा हो जोड्ने हिसाबले हामी जाँदैछौँ। र निश्चित नै यो अभियान हाम्रो यो देशको सकारात्मक परिवर्तनको लागि एउटा रिजल्ट दिन्छ भन्ने हामी विश्वास छौँ। हजुर, अब हामी अन्त्यतिर छौँ र अलि फरक प्रसङ्गमा, जसरी हाम्रो छिमेकी मित्र राष्ट्र भारत 78 स्वतन्त्रता दिवस मनाउँदैछ अथवा मनायो भनौँ, यो स्वतन्त्रता दिवसलाई कसरी हेर्दैनन्? निश्चय नै भारत भनेको हाम्रो मित्र राष्ट्र हो र अरू कन्ट्रीभन्दा भारत र नेपालको जुन सम्बन्ध छ त्यो फरक छ र एकदम महत्त्वपूर्ण छ, फरक छ र एकदम महत्त्वपूर्ण छ। यो हिसाबले कि हाम्रो एउटा त ओपन बोर्डर छ जुन अरू कन्ट्रीहरूमा प्रायः हुँदैन, एक अर्को कुरा हाम्रो धार्मिक आस्थाका विषयहरू नेपाल र इन्डियाको मिल्ने गर्दछ, त्योभन्दा पनि अब बेटी रोटीको सम्बन्ध छ र नेपालमा समस्या परेको बेला सबभन्दा पहिला सहयोगीको रूपमा उभिने भनेको भारत हो। त्यो हिसाबले उहाँहरू जुन अहिले 78 स्वतन्त्रता दिवस मनाउँदै हुनुहुन्छ, आदरणीय भारतीय जनताप्रति म एउटा हृदयदेखि शुभकामना दिन चाहन्छु। भारत अगाडि बढोस्, होइन, अहिले भारत वर्ल्ड लेभलमा जुन किसिमले आर्थिक प्रगतिदेखि लिएर हरेक कुरा गर्दै बढ्दै हुनुहुन्छ। म व्यक्तिगत रूपमा र म जनता समाजवादी पार्टीको तर्फबाट एउटा नेपालको नागरिकको हैसियतले उहाँहरूलाई धेरै शुभकामना दिन चाहन्छु। हजुर, हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। धन्यवाद बोलाउनु भयो, पार्टीको मिटिङको बारेमा लगायत अरू अरू कुराको बारेमा जुन राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य विदेश्वर यादव बिटी, उहाँ मधेस प्रदेश सभाका पूर्व सांसद समेत हुनुहुन्छ।